नमस्ते दर्शकहरु, माउन्टेन टेलिभिजन को बिज टक में यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरु, कुनै बेला देश को निर्यात को प्रमुख वस्तु र विदेशी मुद्रा को एउटा प्रमुख स्रोत का रूप में रहेको गलैंचा उद्योग का अवस्था अहिले सन्तोषजनक छैन। नेपाली गलैंचा को ठूलो बजार यूरोप में नेपाली गलैंचा को निर्यात घटे भने गलैंचा निर्यात का लागि अन्य बजार को प्रवर्धन त्यति सशक्त रूप में नभएको अनुमान गरिएको छ। यस्ता अनेकौं समस्या भए तापनि नेपाली गलैंचा उद्योग को विस्तार र प्रगति को संभावना अझै जीवित छ। आज को बीज टक में नेपाल को गलैंचा उद्योग को अवस्था संभावना र चुनौतीहरु लगायत का विषय में कुराकानी हुनेछ। कुराकानी का लागि हामीले नेपाल केन्द्रीय गलैंचा उद्योग संघ का अध्यक्ष शम्भु शेर्पा पासाङलाई आमन्त्रण गरेका छौं। पासाङज्यू, यहाँलाई माउन्टेन टेलिभिजन को बीज टक में हार्दिक स्वागत छ। धन्यवाद। अब कुराकानी सुरु गरौं। जस्तो तपाईं केन्द्रीय गलैंचा उद्योग संघ का अध्यक्ष हुनुहुन्छ, कस्तो छ अहिले गलैंचा उद्योग को अवस्था पासाङज्यू? अब गलैंचा को अवस्था अहिलेको मोडमा आएर जटिल छ। अब जुन खालको हाम्रो चाहिँ एउटा गलैंचा को प्रविधि, गलैंचा को सुरुवात कसरी भयो, के भयो भन्दाखेरि, गलैंचा चाहिँ हाम्रो जब हाम्रो नेपाली शिप कला भनेको पहिला राडीपाखी थियो। राडीपाखीबाट चाहिँ टिबेटमा चाइनामा लगेर चाहिँ तपाईँको नुनसँग साटिने विभिन्न साटासाटको परम्परा चाहिँ पहिलादेखि चलिआएको। जब 1956-57 चाहिँ तपाईँको एउटा चिनमा चाहिँ एउटा आर्थिक क्रान्तिको रूपमा चाहिँ त्यहाँ युद्ध भयो, त्यतिखेर टिबेटन शरणार्थीहरू चाहिँ नेपाल आउने क्रम बढ्यो। जब 60-70 चाहिँ टिबेटनहरू आइसकेपछि 1964-72 चाहिँ नेपालको गलैँचाहरू चाहिँ अन्तर्राष्ट्रिय मुलुकमा चाहिँ निर्यात हुन सुरु भयो। अब त्यतिखेर निर्यात हुने मुलुकमा चाहिँ अब सूर्य लाइनमा पहिलो हाम्रो यहाँबाट सिपमेन्ट गएको थियो। त्यतिखेर सूर्य लाइनको एउटा त्यहाँको संस्थाले चाहिँ टाटा भन्ने एउटा संस्था छ, त्यो संस्थाले चाहिँ टिबेटन शरणार्थीहरूको लागि एउटा उहाँहरूले फन्ड जम्मा गर्ने हिसाबले उहाँहरूले चाहिँ खरिद बिक्रीको रूपमा चाहिँ एउटा कार्पेट सुरु भयो। त्यो हुँदा हुँदा एउटा अन्तर्राष्ट्रिय रूपमा कार्पेटको चाहिँ एउटा हाम्रो गलैँचाको चाहिँ अलिकति विकसित हुँदै गयो र त्यसले जब 1972 पुगेपछि 10,000 मिटर चाहिँ नेपालबाट चाहिँ निर्यात हुन सुरु भयो। त्यस क्रम हुँदा हुँदै नेपालको गलैँचालाई चाहिँ एउटा नेपाल ह्यान्डमेड टिबेटन कार्पेट भनेर जब पहिचान भयो, त्यसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ पुरा एउटा प्रचार पायो र त्यो चाहिँ हाम्रो अर्थतन्त्रमा 1993-94 आउँदाखेरि 33,25,150 मिटर वर्ग चाहिँ हामीले चाहिँ निर्यात गर्न सफल पनि भयौँ। अब त्यसको पछि जब हाम्रो देशमा चाहिँ अब एउटा राजनीति अस्थिरता र नेपालको चाहिँ जुन खालको कानुन छ, एउटा समग्र रूपमा एउटा कार्पेट सेक्टर भनेको एउटा निर्यात हुने वस्तु हो, होइन, यो निर्यात हुने वस्तुलाई चाहिँ दैनिक उपयोग वस्तुको सर चाहिँ एउटै नियममा बाँधियो, त्यसले चाहिँ अलिकति कार्पेट समस्याहरू सिर्जना हुँदै आयो। जस्तो पासाङज्यू, अब अहिले गलैँचाको उत्पादन परिणाम घटेको छ, निर्यात पनि घटेको छ, यो खास हुनको कारण के हो? एउटा त हाम्रो राजनीति अस्थिरता, दोस्रो आएर हाम्रो नेपाल सरकारले जुन खालको चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ जुन यो प्रचार गर्नुपर्ने हो, नेपाल सरकारले त्यो खालको चाहिँ भूमिका गर्न सकेन। एउटा विभिन्न देशमा चाहिँ अब नेपाली गलैँचाको चाहिँ यहाँ नेपाल भनेर एउटा सगरमाथा भनेर चिनिन्छ, एउटा गौतम बुद्धको देश भनेर चिनिन्छ भनेदेखि एउटा नेपालको कार्पेट यस्तो वस्तु हो, त्योसँग जोडिने वस्तु पनि हो टिबेटन ह्यान्डमेड कार्पेट भनेर एउटा हाम्रो पहिचान छ। तर त्यो पहिचानलाई चाहिँ कहाँ कहाँ हाम्रो छिमेकी देशको चाहिँ तपाईँको प्रतिस्पर्धी त्यहाँ अर्थतन्त्रहरू चाहिँ एकदम फस्टाएको देशहरूले चाहिँ अब हाम्रो इन्डियाले चाहिँ के गरिदियो भने तपाईँको इन्डो नेपाल कार्पेट भनेर अन्तर्राष्ट्रिय बजारमा एउटा मार्केटिङ गर्यो, त्यसले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा असर पर्न पुग्यो। अब त्यसमा चाहिँ अब गभर्मेन्ट पोलिसीले चाहिँ लबिङ गरेर या गभर्मेन्टले चाहिँ त्यो खालको चाहिँ तपाईँहरू हाम्रो देशको नाम राखेर चाहिँ किन कार्पेट बिक्री गर्नुहुन्छ भनेर उहाँहरूले यो नेपाल सरकारले एउटा त्यो खालको प्रोसेसिङ हामीले धेरै नेपाल सरकारसँग चाहिँ अर्थ उद्योग वाणिज्य मन्त्रालय मार्फतबाट यो पुऱ्यायौँ, सचिवजीहरू मार्फत पुऱ्यायौँ, तर यो कुरा हुन सकेन।
हाम्रो अहिले पनि के भनाइ छ भने उहाँहरुको त्यस्तो विकसित देशले किन हाम्रो नेपालको नाम राखेर इन्डो नेपाल भनेको नेपालको जस्तै कार्पेट छ भने किन बेच्नु पर्यो उहाँहरुले यो नगर्दै हुन्थ्यो भन्ने हाम्रो आग्रह हो जस्तो अब युरोपिय देशहरुमा हाम्रो कार्पेट धेरै निकासी हुन्थ्यो र जर्मनी बेल्जियम जस्ता शहरहरुमा हरेक एउटा सडकमा जस्तो एउटा बजारमा नेपाली कार्पेटका एक दुईटा पसलहरु अवश्य हुन्थे अब यसमा अहिले उताबाट माग कमी भएको हो कि नेपालबाटै हामीले उनीहरुको माग परिपूर्ति गर्न नसकेको हो कि यहाँले भन्नु भएको जस्तो अन्य राष्ट्रले कम लागतमा कार्पेट उत्पादन गरेर निर्यात गर्नाले हाम्रो हाम्रो उत्पादन महँगो भएर हो के भएर हो पासेन्जु निश्चित यहाँले भनेको जस्तै अब हाम्रो छिमेकी देशहरुमा हाम्रो भन्दाखेरि धेरै सस्तोमा कार्पेट बनिन्छ र सस्तोमा कार्पेट बिक्री गर्छ तर हाम्रो नेपालको कार्पेट यति महँगो छ त्यो महँगोले मात्रै चाहिँ हाम्रो डिमान्ड घटेको चाहिँ होइन हामीले एउटा डेलिभरी हुन्छ तपाईँको कार्पेटको एउटा डेलिभरी समयमा दिनु नसक्ने त्यो भनेको हाम्रो राजनीतिको अस्थिरताले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ अब मजदुरहरूको समस्या आउने राजनीति बिजीको चाहिँ तपाईँको ट्रेडिनियन हुने होइन ट्रेडिनियन हुनुपर्छ हुनु हुँदैन भन्ने त अब उहाँहरूको अधिकारले पाएको चिजमा हामी यसको बिमतै छैन तर यहाँ जति राज्यमा जति राजनीति दल छ त्यति नै ट्रेडिनियनहरू छ त्यसको परिणाम पनि एउटा त्यो हो एउटा हामीले अन्तर्राष्ट्रियसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन किनभने हाम्रो पहिचान छ हामी नेपाली ह्यान्डमेड कार्पेट भनेर पहिचान छ यो पहिचानलाई गुमाउनु दिनु हुँदैन भनेको के हो भन्दाखेरि इन्डो नेपाल भनेर हाम्रो जस्तै छ भनेर बिक्री गर्ने प्रथा छ त्यसलाई चाहिँ अब हाम्रो पोलिसी लेभलबाट चाहिँ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने एउटा हो र त्यसको साथसाथै तपाईँको अब कस्ट महँगो पनि छ हाम्रो अन्तर्राष्ट्रियभन्दा चौगुना महँगो छ तर चौगुना महँगो भयो भने नेपाली कार्पेटलाई अन्तर्राष्ट्रिय बजारमा तपाईँको उहाँहरूले एकदम पनि रुचाउँछ किन भन्दा हाम्रो पहिचान हो र हाम्रो क्वालिटी हो त्यसैले हो अब जुन व्यवसायीहरूको जुन भूमिका छ पासाङ्गे हो अब व्यवसायीहरू नेपाली कार्पेट नेपाली गलैँचाको स्तर खस्कन नदिन कति सचेत पाउनुहुन्छ हाम्रो तर्फबाट केही कमी कमजोरी भएका छन् पासाङ्गे निश्चित पनि केही वर्ष अगाडि एउटा त्यतिखेरको बिजनेसको चाहिँ एउटा सिचुएसन थियो एउटा भोलमहरू चलिरहेको थियो अब जर्मनी बजार चल्थ्यो जर्मनी बजारमा चाहिँ एउटा भोलममा चाहिँ एउटै पसलमा चाहिँ तपाईँको एउटा होलसेलवाला बनाएर चाहिँ तपाईँको कार्पेटहरू राखेको थियो त्यहाँ विभिन्न सहरहरूमा मार्केटिङ गर्ने हिसाबले होइन अहिलेको सन्दर्भमा त्यस्तो छैन आज भनेको क्वालिफाइड जुनै कुरा पनि तपाईँको अब दक्ष भनौँ न दक्ष हिसाबले चाहिँ आइरहेको छ हिजोको व्यवसायहरू त्यो व्यवसायहरू पनि चेन्ज भइरहेको छ अब यहाँले लिनुहुन्छ भने मै पनि एउटा हिजो श्रमिक थियो जब मैले आज कार्पेट व्यवसाय चलाएको 26 वर्ष भयो मैले यो सम्बन्धी ज्ञान लिएँ मैले यसकै प्रविधिमा बसेर चाहिँ म आज कार्पेट एसोसिएसनमा पनि छौँ भन्दाखेरि एउटा कुनै पनि व्यवसायले व्यवसाय गर्दा त्यसको विस्तृत रूपमा त्यसको ज्ञान लिनु जरुरी छ केही व्यवसायहरू मुनाफा हुन्छ भनेर मात्रै तपाईँको त्यहाँ लाग्दाखेरि पनि त्यसले गर्दाखेरि नै कार्पेट व्यवसायमा अलिकति असर परेको चाहिँ हो हजुर जस्तो अब अन्तर्राष्ट्रिय बजार प्रवर्तनका लागि केन्द्रीय गलैँचा उद्योग सङ्घले के गर्दैछ तपाईँसँग अब हामीले चाहिँ अहिले तपाईँको हालसालै आएर अब जुन नेपाल सरकारको टिपिसी मार्फतबाट अब चाइनामा चाहिँ तपाईँको सिगाजेमा मेला भइरहेको छ त्यहाँ अब केन्द्रीय कला सङ्घले चाहिँ अब त्यहाँको प्रबन्धनको लागि त्यहाँ हाम्रो टिमहरू गइरहेको छ तपाईँको लगत्तै उद्योग वाणिज्य महासङ्घले अहिले बेल्जियममा चाहिँ तपाईँको एउटा कार्यक्रम गरिरहेछ हामी त्यहाँ पनि अब हामी त्यो हिसाबले गइरहेछ तपाईँ डुमा टेस्टको लागि हामी तयारी गरिरहेका छौँ सर्फेट मेलाको लागि तयारी गरिरहेछौँ क्यानाडाको मेलाको लागि हामी तयार गरिरहेछौँ भने त्यो देशहरूमा चाहिँ अब हामीले चाहिँ केन्द्रीय कला उद्योग सङ्घले चाहिँ हाम्रो नेपालको गलैँचाको चाहिँ प्रवेश यो हो भनेर हामीले त्यहाँबाट बुलेटिन मार्फत पुऱ्याउने हामी त्यहाँ गएर सिटी मार्फत चाहिँ हामी चाहिँ हाम्रो पहिचानहरूलाई चाहिँ नेपालको चाहिँ यो खालको चाहिँ कार्पेट चाहिँ यो हो भनेर हामीले विस्तृत रूपमा यति अब यो नेपाल सरकारले नगर्दा नगर्दै पनि हामी केन्द्रीय कला चाहिँ उद्योग सङ्घले चाहिँ एउटा त्यो ठाउँमा म्यासेज पुऱ्याउने काम चाहिँ गरिरहेको छ जस्तो अब लागत घटाउने कुरामा पासाङ्गे हो अब यहाँले उल्लेख गर्नुभयो नेपाली गलैँचा निकै नै महँगो छ तैपनि हाम्रो एउटा
नाम छ यो हातले बुनेको गलैँचाको विशेष माग छ भनेर यो लागत बढ्नको कारण के श्रमिक को चाहिँ ज्याला वृद्धि कच्चा पदार्थहरू को मूल्य वृद्धिले हो कि के हो निश्चित नै हाल्यो भने जस्तै एउटा त हाम्रो अहिले श्रमिकले ज्याला वृद्धिले मात्रै चाहिँ लागत बढेको भन्नु मिल्दैन तर हाम्रो देशमा एउटा के छ भन्दाखेरि जुन देशको चाहिँ एउटा पहिचान छ त्यो देशमा त्यो चिज चाहिँ छैन अब जस्तै हामी टिबेटबाट चाहिँ उन ल्याउँछौँ टिबेटन उन अब न्युजिल्यान्डबाट ल्याउँछौँ हाम्रो यहाँ कच्चा पदार्थै छैन अन्तर्राष्ट्रियबाट चाहिँ हुँदाखेरि यसको चाहिँ महँगो छ अब हाम्रो नेपालमा हुने भनेको तपाईँको कच्चा पदार्थ भनेको अल्लो हेम जुट बनाना विभिन्न प्रयोगहरूको चाहिँ हाम्रो जडीबुटी सम्बन्धी छ त्यही पनि हाम्रो नेपाल सरकारले त्यसको चाहिँ तपाईँको कसहरू चाहिँ विभिन्न ठाउँमा चुङ्गी करहरू लगाएर उठाइन्छ एक त गलैँचा क्षेत्रमा यो लागू हुनु हुँदैन भन्ने छ त्यही गर्दाखेरि पनि विभिन्न ठाउँमा चुङ्गी कर विभिन्न छ यसले गर्दाखेरि लागतहरू मगाएको अब दोस्रो हामी लगभग नेपालमा गलैँचाभित्रको 54 वर्ष जति भइसक्यो नेपालमा भेडा पालनको चाहिँ एउटा यस्तो विस्तृत कुराहरू आइरहेछ हाम्रो यत्रो हिमाली क्षेत्र भूभागहरू छ तैपनि नेपाल सरकारले यस्तो खालको अध्ययन गरेर चाहिँ यो लागत घटाउने परिस्थितिमा चाहिँ अलिकति लागेदेन उहाँहरूले एउटा के छ भन्दा नीतिगतमा चाहिँ राखिदिनु भएको छ होइन त्योलाई चाहिँ अब प्रयोगमा चाहिँ ल्याएको छैन तपाईँको भोलि भेडा पाल्ने भनेर दुईवटा चारवटा पाँचवटा दसवटा भेडा पालेर त हुँदैन यसको लागि हजारौँ सङ्ख्यामा चाहिँ भेडा पाल्नु पर्ने हुन्छ यदि त्यो सम्भावना चाहिँ तपाईँको नेपाल सरकारले चाहिँ निश्चित रूपमा विभिन्न ठाउँको अध्ययन गरिकन हेरेर चाहिँ त्यो भेडा पालनहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने यहाँ कृषिको देश भन्ने छ यसलाई चाहिँ अलिकति नेपाल सरकारले प्रष्ट रूपमा चाहिँ यो क्षेत्रलाई चाहिँ एउटा बजेट मार्फत छुट्याइदिने हो भने 2,00,000, 4,00,000, 5,00,000, 10,00,000 बजेट छुट्याए के हुन्छ 50,00,000 बजेट छुट्याए के हुन्छ यो भनेको ठुलो योजनाभित्र पर्छ यो मात्रै गर्ने हो भने नेपालको कार्पेट अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रतिस्पर्धा गर्न सक्दैन भन्ने चाहिँ बिल्कुलै होइन सक्छ कच्चा पदार्थको अभाव हो अहिले कच्चा पदार्थ न्युजिल्यान्ड र टिबेट अब तपाईँहरूको तर्फबाट भेडा पालनका लागि केन्द्रीय गलैँचा उद्योग सङ्घले केही पहल गर्न सक्छ प्रसङ्गज्यू अब यसको लागि चाहिँ हामीले चाहिँ अब जुन एउटा निश्चित रूपमा चाहिँ हामीले यसको लागि पहल चाहिँ गरिरहेको छ 2-3 सङ्घ संस्था एनजिओहरूसँग पनि हामीले यसको लागि गरेको छ नेपाल सरकारसँग हामीले बारम्बार चाहिँ होइन यो ठाउँ हेर्नु पर्यो जुन क्षेत्रमा उपयुक्त हुन्छ त्यो ठाउँमा चाहिँ भेडा पालनहरूको चाहिँ सम्भावना भएको ठाउँमा गर्नु पर्यो भन्ने कुराहरू छ त्यो मात्रै नभइकन अहिले तपाईँको हाम्रो नेपालको उन टिबेटमा गाह्रो बिक्री हुन्छ किन भन्नुहुन्छ भने हाम्रो दार्चुलाको उन टिबेट जान्छ टिबेटबाट घुमेर आउँदा यहाँ आउँछ त्यो उन हाम्रोमा चल्छ भनेदेखि नेपालमा भेडा पालेर नचल्ने भने छैन त्यो नेपालकै हो तर दार्चुलाको उन ल्याएर तपाईँ हामी यहाँ आज कार्पेट बनाउने हो भने योभन्दा पनि चौगुना महँगो पर्छ टिबेटबाट ल्याउँदा सस्तो पर्छ किनभने हाम्रो बाटोघाटो छैन त्यो ठाउँबाट यहाँसम्म चाहिँ भरियाला बगाएर ल्याउँदा हेलिकप्टर प्लेनमा ल्याउँदाखेरि तपाईँको त्यसको कस्ट चाहिँ 4 गुणा पर्छ भनेदेखि त्यो आफ्नै देशमा भएको प्रविधि पनि युज गर्नु नपाइरहेको अवस्था हाम्रो हो जस्तो चिनको स्वशासित क्षेत्र टिबेटबाट निर्यात हुने कार्पेट र भारतले विभिन्न नाम राखेर निर्यात गर्ने कार्पेटले गलैँचाले नेपालको पुरानो युरोपको बजार लिएको हो भाषा तपाईँको यो चाहिँ हो किन भन्दाखेरि अब त्यहाँ एउटा तपाईँको अब मेला आयोजना हुन्छ त्यो मेला आयोजनामा नेपालको चाहिँ के हुन्छ भने एउटा कुनामा एउटा व्यवसायले गएर एउटा नेपाल ह्यान्डमेड कार्पेट भनेर झुन्ड्याएको हुन्छ भने उहाँहरूले प्रत्यक्ष रूपमा देख्ने गरेर त्यहाँको चाहिँ समुदायले देख्ने गरेर चाहिँ पुरा उहाँहरूको चाहिँ एउटा कार्पेटको चाहिँ एउटा ठुलै उपस्थितिहरू बनाएको हुन्छ यो भनेको के हो भने दर्शकलाई अब त्यहाँको समुदायलाई चाहिँ के भ्रम पर्छ के हो भन्दाखेरि उहाँहरूले नि ओहो यो नेपालको कार्पेट भनेको चाहिँ खासै बिक्री नहुने भएर चाहिँ मात्रै यो बसेको हो कि अब यो चाहिँ बढी नै यो हुने रहेछ भने उहाँहरूले यो खालको बुझाइ पनि छ तर यसलाई हामीले जति यो खालको चाहिँ ट्रेन छ यसलाई ट्रेन गर्ने हो भने विभिन्न मेला आयोजनाहरूमा चाहिँ तपाईँको नेपाल सरकारले सहभागिता गराउनुपर्छ निर्यात हुने वस्तुको लागि प्रबन्धन गर्नुपर्छ त्यहाँ सहुलियत सुविधा दिनुपर्छ नेपाल सरकारबाट चाहिँ त्यहाँ जाने व्यवसायको लागि चाहिँ केही
त्यहाँ सर्टेन ऊहरू बनाइदिनु पर्छ तर अहिले त्यो छैन जस्तै अब तपाईँको बेल्जियममा हामी जाँदैछौँ उद्योग वाणिज्य मार्फत भएर तपाईँको त्यहाँ जाने एउटा व्यवसायले तपाईँको 5 लाखदेखि 6 लाख रुपियाँ खर्च गर्नुपर्छ आफै व्यक्तिगत त्यो मार्केटिङ खोज्ने एउटा व्यवसायले निश्चित मुनाफा लिने ठाउँ मात्रै नभएर देशको अर्थतन्त्र धान्ने पनि त कार्पोरेट सेक्टर हो नि त्यो मार्केटिङ गराउनको लागि मार्केटको लागि चाहिँ नेपाल सरकारले चाहिँ त्यो खालको चाहिँ बजेटहरू फन्डहरू त्यो ठाउँमा चाहिँ आज यति बेल्जियममा तपाईँको कार्पेट अहिले चाहिँ तपाईँको 9 स्थानमा छ बेल्जियममा त्यो ठाउँमा एउटा कार्पेट व्यवसायहरूलाई चाहिँ एउटा प्राइभेट सेक्टर जानुलाई अझै के गरिदिनुपर्छ भने उहाँहरूले हामीले बारम्बार नेपाल सरकारसँग त्यसको बजेट माग्दा पनि दिनु उहाँहरूले बजेट छुट्याउन सकिएन र अहिले हामीहरू चाहिँ अब जाने प्रक्रियामा छौँ सेप्टेम्बरको 14-22 मेला छ एउटा व्यवसायले त्यहाँ गएर 5-7 लाख रुपियाँ खर्च गर्नु भनेको तपाईँको हामी लगभग 70 जना जति जाँदैछौँ सबै उद्योग वाणिज्यमासँग तर्फबाट भन्दाखेरि त्यहाँ व्यवसायले लगभग तपाईँको 2 करोड जति चाहिँ खर्च गरेर आउँछ त्यो व्यवसायले यदि नेपाल सरकारले नेपालमै कार्पेटको लागि यस्तो खालको चाहिँ अन्तर्राष्ट्रिय मार्केटको लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एउटा मेला आयोजना गरिदिने हो भने नेपाल सरकारको मातहतबाट भने 2 करोड त्यहाँ जुन हामी चाहिँ एउटा व्यापार प्रबन्धनको लागि जान्छौँ त्यो पैसा चाहिँ हाम्रै देशमा रहन्थ्यो र हामीले चाहिँ यहाँ विभिन्न श्रमिकहरूको हकको लागि श्रमिकहरूको लागि हामी एउटा फन्ड पनि जम्मा गरेर काम गराउन सक्थ्यौँ तर हामी आज दुर्भाग्य व्यक्तिगत रूपमा खर्च गरेर खोज गइरहेछौँ जस्तो अब अहिले नेपालको व्यापार घाटा सबैको चिन्ताको विषय नेपाली अर्थतन्त्रको चिन्ताको विषय होइन भाइज्यू अब 500 अर्ब जति व्यापार घाटा गत वर्ष भएको अनुमान गरिएको छ अब सरकारले व्यापार घाटा कम गर्न प्रयास गर्ने भनेर बजेटमा नि भनेको छ बेला बेला उल्लेख गरिन्छ यहाँले भन्नुभयो जस्तो एउटा यसको कार्यान्वयन पक्ष चाहिँ नै सकारात्मक देखिएन होइन यो कुरामा मात्रै सीमित रह्यो होइन भने त कार्पेट एउटा हाम्रो व्यापार घाटा कम गराउने राम्रो क्षेत्र हुनसक्छ नि होइन अब त तपाईँ त आफ्नै कार्पेट उद्योग पनि छ होइन तपाईँहरूले दैनिक रूपमा भोग्नु परेका समस्याहरू के छन् त भाषाज्यू अब दैनिक रूपमा भोग्नुपर्ने समस्या भनेको त हाम्रो देशमा कच्चा पदार्थ छैन अन्तर्राष्ट्रियबाट मगाउनुपर्छ हाम्रो यहाँ भनेको तपाईँको एउटा उत्पादन हुनु मात्रै आउने हो र त्यसमा पनि तपाईँको दिनौदिन चाहिँ तपाईँको श्रमिकहरूको समस्याहरू छ श्रमिकहरू चाहिँ दिनौँ चाहिँ तपाईँको खाडी क्षेत्रमा जाँदैछ उहाँहरूको पनि कार्पेट सेक्टरमा बसेर भविष्य देख्दैन किन भविष्य देख्दैन भने यो खालको ट्रेन कार्पेट व्यवसायले र गभर्मेन्ट पोलिसीले चाहिँ बनाएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रियमा जुन खाडी क्षेत्रमा जानु रोक्न सकेका छैनौँ यसको अर्थ के हो भन्दाखेरि एक त यो कार्पेट आफैमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजारको चाहिँ माग र अन्त त्यहाँको चाहिँ विषयमा चाहिँ चल्ने वस्तु भयो निर्यात हुने वस्तु भयो हाम्रो दैनिक उपभोग्य वस्तुमा पर्दैन होइन त्यसलाई यदि हामीले साँच्चै नै एउटा उद्योग नीति बनाएर श्रम नीति जुन अब योभन्दा पहिला नि नभएन 48-49 छ तैपनि हामीले एउटा हामीले अहिले कुरा उठाइरहेको के हो भन्दा कार्पोरेट सेक्टरलाई चाहिँ छुट्टै यो निर्यात जन्य वस्तु हो यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा भर पर्नुपर्छ त्यस कारणले गर्दा एउटा त्यो खालको चाहिँ नीति चाहिन्छ भन्ने चाहिँ कार्पेट एसोसिएसनको भनाइ र हामी यसको लागि चाहिँ अब विभिन्न पहलहरू चाहिँ गरिरहेको छ फेरि जस्तो अब नेपाली कार्पेट उद्योगहरूमा बाल श्रमको प्रयोग भयो भनेर पनि अन्तर्राष्ट्रिय रूपमा केही प्रश्नहरू उठेको त्यसको असर हाम्रो निर्यात व्यापारमा परेको छ अहिलेको अवस्था के छ पासाङ होइन यो धेरै वर्ष अगाडि केही मिडिया मार्फतबाट बाल श्रम प्रयोग भयो भन्ने नेपालको कार्पेटलाई चाहिँ एउटा होइम फैलायो यसलाई नेपाली कार्पेट उद्योगलाई प्रतिकूल असर पार्ने योजना पनि योजना अनुसारले त्यो एउटा फैलायो त्यसमा केही बाल श्रमिकहरू त्यो जमानामा थियो पनि होला तर आज आएर त्यो बाल श्रमिक भन्ने कुराहरू आज निर्मूल भइसकेको छ एउटा कार्पेट व्यवसायले पनि किनभने बाल श्रमिकहरू प्रयोग गर्नु हुँदैन भन्ने अहिलेको अवस्थामा सबैले बुझिसकेको छ त्यसले चाहिँ हामीलाई असर पारेको होइन अहिले बाल श्रमिकको रूपले चाहिँ यो चाहिँ अब हाम्रो चाहिँ लगभग तपाईँको निर्मूलै भइसकेको अवस्था हो
होइन तैपनि अहिले पनि हाम्रो देशमा अब यस्तो भ्रमहरू फैलाउनुलाई चाहिँ अब केही संघ संस्थाहरू एनजिओहरू चाहिँ तपाईँ अन्तर्राष्ट्रिय मार्केटबाट चाहिँ किनभने त्यो तपाईँलाई एउटा कुरा के भनौँ भने गुडविल भनेर जुन पहिला यहाँ रघुमार फाउन्डेसन थियो अहिले गुडविल भनेर चलिरहेको छ एउटा बाल श्रमिक हेर्ने संस्था उहाँहरू पनि हो होइन तर त्यो संस्था कुनै पनि ठाउँमा उहाँहरू चाइनादेखि लिएर कुनै पनि देशमा चाहिँ उहाँहरू त्यो संस्थाले चाहिँ फस्टाउने होइन नेपालमा आएर एउटा बाल श्रमिकको नाम लिएर उहाँहरू एकदम प्रचारित रूपमा आउनुभयो होइन त्यसले गर्दाखेरि अहिले पनि जुन उहाँहरूले चाहिँ हाम्रै देशबाट पैसा एउटा अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ पैसा उठाएर प्रशस्त रूपमा चाहिँ अन्तर्राष्ट्रियमा लगिराखेको चाहिँ हो यो चाहिँ अब नेपाल सरकारले पनि यो के हो भन्ने कुरा चाहिँ अब नेपाल सरकारहरूले हेर्नुपर्छ व्यवसायले पनि बुझ्नु पऱ्यो अब यो हामीलाई चाहिँ के भन्ने गरेको छ भने तपाईँहरूकोले चाहिँ गुडविलको चाहिँ तपाईँको लागेन भनेदेखि हामी कार्पेट चाहिँ बिक्री अन्तर्राष्ट्रिय रूपमा चाहिँ किन्दैनौँ दिँदैनौँ भन्ने खालको त्यो खालको छ यसलाई चाहिँ अब किनभने जब बाल श्रमिक हेर्ने उहाँहरूको अधिकार हो उहाँहरूले हेर्नुपर्छ यो उहाँहरूको संस्था मार्फतबाट तर आएर त्योभन्दा अहिले आएर त्योभन्दा अन्तरित पनि व्यवसायले कति नाफा खा कमाए होइन व्यवसायले चाहिँ विभिन्न हिसाब किताबहरू चाहिँ फर्से गर्नुपर्ने भनेको त यो त नेपाल सरकारको काम हो यो भन्ने नीति नियम हो त्यो काम पनि यिनीहरूले गरिरहेको अहिलेको अवस्थामा आएर धेरै व्यवसायहरूको गुनासो चाहिँ यो पनि आइरहेको छ रघुमार फाउन्डेसनले चाहिँ हाम्रो चाहिँ हर हिसाब डाटा सबै माग्ने लिने तपाईँ कुन व्यवसायले कतिमा कार्पेट बिक्री गर्छ भन्ने कुराहरू आइरहेको धेरै गुनासो चाहिँ आइरहेको छ अब केन्द्रीय गलैँचा उद्योग सङ्घले यसमा केही गरेको छ त यसमा अब हामीले चाहिँ अब तत्कालै अब त्यहाँको पदाधिकारीजीहरूसँग बसेर चाहिँ हामीले गर्ने योजना बनाइरहेको छौँ तपाईँहरूले चाहिँ यो तपाईँहरूको चाहिँ अलिकति नेपाल सरकारको माथि गाह्रो चाहिँ तपाईँहरू कानुनी प्रोसेसमा गएको हो कि होइन त्यो हिसाबले चाहिँ तपाईँहरूले चाहिँ यो संस्था यो त अन्तर्राष्ट्रिय तपाईँको एउटा एनजिओ होइन एनजिओले चाहिँ तपाईँको भोलि अब केन्द्रीय कला उद्योगै सङ्घ भए तापनि नेपाल सरकारको कानुनभन्दा माथि त जानु सकिँदैन त्यो चिजहरूमा बस्नुपर्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई बोलाएर छलफल गर्ने कुरा चाहिँ भइरहेको हजुर जस्तो अब निर्यात प्रवर्धनका लागि सरकारले यहाँहरूलाई निर्यातमा केही सहुलियत नगद अनुदान दिने प्रक्रिया नै सुरु गरेको छ नि होइन केही वर्षदेखि त्यो त्यसबाट त यहाँहरूलाई सहुलियतै पुग्यो होला नि होइन अब योभन्दा तपाईँको 67-68 आएर जुन कार्पेटलाई एउटा सहुलियत रूपमा चाहिँ दिने भनेको थियो त्यसमा चाहिँ धेरै प्रविधि झन्झटिलो तपाईँको विभिन्न बिल भ्याट सबैहरू विभिन्न परिस्थितिहरू चाहिँ पेस गर्नुपर्ने अवस्था भइसकेपछि पछि हामीहरूले यो चाहिँ धेरै झन्झटिलो भयो हाम्रो भनेको कारोबार सोझो ब्याङ्क टु ब्याङ्क हुन्छ त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जुन ब्याङ्क मार्फत अन्तर्राष्ट्रिय मुद्रा भित्राएको छ त्यसको आधारमा चाहिँ दिनुपर्छ भन्दाखेरि त्यो चाहिँ अहिले फ्ल्याटमा चाहिँ 2% दिने भनेर चाहिँ उसले गरेको छ त्यसले केही सहुलियत त्यतिले मात्रै चाहिँ निश्चित सहुलियत होइन तर अब किनभने इन्डियामा तपाईँको 9% दिन्छ एउटा अब म आज एउटा व्यवसाय भयो व्यवसायले आज म मुनाफामा काम नगरे पनि एउटा सरकारले कमसे कम मलाई चाहिँ 5-7% 9% एउटा सहुलियत पाउँछु भने पनि म किनभने अन्तर्राष्ट्रियसँग प्रतिस्पर्धा गर्न सक्छौँ तर भने प्रतिस्पर्धा गर्ने भनेर आफ्नो घर जग्गा बिक्री वितरण गरेर तपाईँको मुनाफा नभइकन चाहिँ प्रतिस्पर्धा गर्न सक्दैन जस्तो सरकारको नीति तपाईँहरूको अब नेपालको एउटा प्रमुख निर्यातको वस्तु गलैँचाको निर्यात प्रवर्धनका लागि सरकारी जुन नीति नियमहरू छन् पासाङज्यू अब अहिले के भनिन्छ भने नीति नियमहरू राम्रै छन् सरकारका नराम्रो छैनन् तर तिनका कार्यान्वयन पक्ष चाहिँ कमजोर भएका कारणले उद्योगी व्यापारी सम्बन्धित क्षेत्रले यसको लाभ प्राप्त गरेका छैनन् गर्न सकेका छैनन् भनेर जुन प्रतिक्रियाहरू आइरहेको छ तपाईँहरूको पनि नीति नियमहरू छन् त्यसको कार्यान्वयन नभएर समस्याहरू झेल्नु परिरहेको हो कि के हो एकदमै हाम्रो जुन अब गभर्मेन्ट पोलिसीले सरकारले जुन खालको चाहिँ 2065 चाहिँ तपाईँको वाणिज्य नीति बनाएको छ त्यो वाणिज्य नीति आज कहाँ लागू भएको छ कार्पेट व्यवसायलाई कहाँ चाहिँ लागू भएन अब त्यस्तै गरेर अब 2067-67 चाहिँ तपाईँको एउटा उद्योग नीति बनाएर राखेको छ त्यो आज कार्यान्वयनमा ल्याएको छैन यदि त्यो 67 उद्योग नीति मात्रै ल्याउने हो भने पनि कार्पेटलाई हिजो 33 लाखको ठाउँमा त भन्न सकिँदैन केही नभए पनि हामीले त्यसको
हाराहारी पुर्याउन सक्छ. अहिलेको त्यो नीति मात्रै लागू गरिदियो भने त्यसमा विस्तृत कुराहरु धेरै छ हैन. तर सरकारहरुले के गर्दिने भयो भन्दा तपाईको विस्तृत रुपमा एउटा नीति चाहिँ बनाएर राखदिने कार्यान्वयनमा नल्याइदिने त्यसले गर्दाखेरि चाहिँ व्यवसायहरुले त्यो कार्यनीति कहिले आउने कहिले लागू गर्ने भन्ने विषयमा चाहिँ अब धेरै अन्धोलमा छ. अब जस्तो हाम्रो कार्पेटको सबैभन्दा ठुलो बजार युरोप थियो पहिला. त्यसो भने जर्मनीमा धेरै नै निकासी हुन्थ्यो. त्यहाँका क्रेताहरू यहाँ आएर यहाँहरूसँग छलफल गरेर यिनै एउटा व्यापारिक कुराकानी सम्झौताहरू हुन्थ्यो. पछि गएर संयुक्त राज्य अमेरिकामा चाहिँ बढी कार्पेट निकासी हुन लाग्यो. अब अहिले नयाँ अर्थतन्त्रहरू विकास भइरहेछन् नेपालसँगै. अब एसियामै सशक्त रूपमा आर्थिक रूपमा सशक्त रूपमा केही राष्ट्रहरू आइरहेछन्. दक्षिण अमेरिकामा पनि ब्राजिल जस्ता राष्ट्रहरूमा नेपालले केही गर्न सकिन्छ कि भनेर राजदूतावास समेत खोलेको छ. यस हिसाबले यी राष्ट्रहरूमा कार्पेट निर्यातको सम्भावना छ भाषाज्यू हेर्नु भएको छ यहाँहरूले? यहाँले भनेको जस्तै पहिला हाम्रो एउटा जर्मनी मार्केट थियो. जर्मनमा मात्रै जान्थ्यो त्यो मार्केटहरू चाहिँ. अब अहिले हुँदै हुँदै हाम्रो 65 देशमा चाहिँ हाम्रो कार्पेटहरू नेपालबाट निकासी हुन्छ. अब त्यसमा तपाईँले भने जस्तै अहिले आएर अमेरिका जर्मन बेल्जियम इटली फ्रान्स विभिन्न ठाउँहरूमा हाम्रो 65 देशमा जुन निर्यात हुन्छ त्यस्तै गरी अझै हामीले दायरा बढाउँदै गरेर नयाँ नयाँ देशहरूको चाहिँ तपाईँको खोजी गर्ने होइन त्यो देशहरूमा चाहिँ हाम्रो नेपाल कार्पेटको चाहिँ एउटा पहिचानहरू जे परिचय गराउने त्यहाँ चाहिँ भयो भने अझै निकासी त बढ्छ नै. त्यसको साथसाथै अब एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भन्नु होला यहाँहरूको मिडिया मार्फत म भन्न चाहन्छु. नेपालमा उत्पादित भएको वस्तु चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भनेर एउटा नेपाल सरकारले चाहिँ तपाईँको एउटा केही प्रतिशत निर्धारण निर्धारित गरिदिने भनेर चाहिँ राख्यो. तर कमसेकम आज हामी के भन्न चाहन्छौँ भने नेपालको जति नै मन्त्रालय जति नै राजदूत दूतावासहरू छ विभिन्न ठाउँमा त्यो ठाउँमा हाम्रो नेपाली कार्पेट मात्रै त्यहाँ चाहिँ हाम्रो देशको चाहिँ प्रयोग गर्ने हो भने तपाईँको हामी भन्छौँ 15% त्यहाँ चाहिँ हाम्रै नेपाली कार्पेट खपत हुन्थ्यो भनेदेखि त्यो मार्फतबाट चाहिँ हामी के गर्न सक्दैन नेपाली दूतावासमा ओछ्याएको कार्पेट मार्फतबाट चाहिँ हामी त्यो देशमा चाहिँ हामी अर्को डिग्री वेतन बढाउन चाहिँ सकिन्थ्यो. हजुर हुन सकिन्छ. अब अहिले आर्थिक कुटनीति भनिरहेछ नि सरकारले होइन भाषाज्यू. नेपाली दूतावासहरूले चाहिँ नेपालको उद्योग व्यवसायको प्रवर्धनको लागि निर्यातका लागि प्रवर्धनको लागि काम गर्ने भनेर पटक पटक हामी सुन्छौँ. के भएको छ के देख्नु भएको छ? अब यो अहिलेको जुन अर्थमन्त्रीज्यूले चाहिँ जुन खालको बजेटमा चाहिँ निर्यातलाई र अलिकति प्रत्यक्ष रूपमा चाहिँ हामी यो गर्छौँ भनेर चाहिँ भन्यो. अब हाम्रो कार्पेट सेक्टर यस्तो हो कि निर्यात गर्नुलाई पहिला के गर्नु पऱ्यो उत्पादन गर्नु पऱ्यो त्यसको हाम्रो प्याकेज बनाउनु पऱ्यो अनि मात्रै त्यसले प्रोत्साहन पाउँछ. आज निर्यातवालालाई तपाईँ 2% दिनु मात्रै ठुलो कुरा भएन कि त्यसको एउटा प्याकेजै रूपमा चाहिँ त्यसको त विस्तृत तपाईँको ड्याङ काटिङ धागु विभिन्न छ. यसको सेक्टर हाम्रो लगभग 10 चिज पार गरेपछि मात्रै एउटा कार्पेट बनिन्छ. त्यसलाई एउटा प्याकेजमा आएन भने एउटा वस्तु एउटा अब हामी निर्यातमा पाउनुपर्छ अझै 2% हामीलाई पुग्दैन भन्ने त छ. तर तैपनि यो चिजहरू प्याकेजमा आउनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो. जस्तो अब यहाँहरू सरकारसँग बसेर पासाङ्ज्यू यी यावत समस्याहरू सरकारका भनाइहरू समेतलाई समाविष्ट गरेर एउटा राम्रो निष्कर्षमा निस्किने र नेपालको गलैँचा उद्योगको प्रवर्धन हुने विषयमा खुला छलफल हुँदैन? अब यो पहिला पर्छ त नेपालको सरकार 3 महिना 6 महिना 5 महिना धेरै गयो भने 18 महिना होइन. अब यो सन्दर्भमा के छ भन्दाखेरि नीति नियम भनेको तपाईँको जुन सरकार आए पनि फरक पर्दैन. बनाएको प्रोजेक्ट भनेको कुनै सरकार आउँदा पनि फरक नपर्नुपर्ने हो हाम्रो व्यवसायको तर्फबाट भन्दा. तर यहाँको विस्तृत के छ भन्दाखेरि जति सरकारहरू फेरिँदै गयो बनाएको नीति नियमदेखि तपाईँको त्यहाँ भएको छलफलहरू त्यसको उपलब्धिहरू फेरि गुम्दै जान्छ. फेरि नयाँ आउँछ त्यसलाई प्रोसेसिङमा राख्छ. तर यो नै हाम्रो दुर्भाग्य छ. यति त्यो कुरा हुने अर्थतन्त्रलाई टेवा पुग्ने कुरा सही कुरा छ भनेदेखि त्यो कुरालाई चाहिँ निरन्तर गर्ने चाहिँ हाम्रो यहाँको नीति नियमहरूमा छैन. हस् त पासाङज्यू, अब हाम्रो निर्धारित समय सकिएको छ. बिज टकमा कुराकानी गर्न हाम्रो स्टुडियोमा आउने समय दिएर हामीसँग कुराकानी गर्नुभयो त्यसका लागि यहाँलाई हार्दिक धन्यवाद. हामी आशा गरौँ नेपाली गलैँचा उद्योगको विकास विस्तार
हुँदै जाओस् र नेपाली अर्थतन्त्रमा यसको दरिलो टेवा पुगोस्। यहाँलाई फेरि पनि धन्यवाद पार्छु। यहाँहरूलाई पनि जुन यो टेलिभिजनमा बोलाएर मेरो संस्थाका ठाउँबाट कार्पेट व्यवसायको चाहिँ जुन खालको अहिलेको समस्याहरूलाई अवगत गराउने चाहिँ जुन मौका दिनुभयो यहाँहरूलाई पनि धन्यवाद। र यो चिजले चाहिँ भोलिको दिनमा यो जुन आज चाहिँ एउटा टेलिभिजनमा जुन बोलेको कुराहरू यथार्थ रूपमा नेपाल सरकारले पनि सुनोस् र यो चिजहरूले चाहिँ गर्यो भने चाहिँ के हुन्छ भन्ने कुरा अलि नेपाल सरकारहरूले पनि यसको विषयमा अलिकति चाहिँ यहाँको टेलिभिजन मार्फतबाट चाहिँ पुगोस् भन्न चाहन्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्ते।